दर्शकवृन्द नमस्कार, हाम्रो बढेया तालमा यहाँहरुलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, हाम्रो बढेया तालको पहिलो अङ्कमा आज हामी बढेया ताल गाउँपालिकाको नाम रहेको यो विशाल बढेया तालमा पुगेका छौँ। प्राकृतिक रूपमा अत्यन्त सुन्दर बढेया ताललाई पर्यटन प्रबन्धनका निम्ति बढेया ताल गाउँपालिकाले कस्ता कस्ता कार्यक्रमका साथ अगाडि बढेको छ भन्ने विषयवस्तुमा केन्द्रित रहेर आज हामी हाम्रो बढेयामा यही विषयवस्तुका साथ यहाँहरूमा उपस्थित भएका छौँ। प्राकृतिक रूपमा अत्यन्तै सुन्दर बढेया ताल, रङ्गी बिरङ्गी फुलहरू, यी फुलसँगै रमाउँछन् यहाँका चराहरू। एक किनारामा बसेर चराको चिरबिर र माछाको डुबुल्की हेर्दै तालको प्राकृतिक सुन्दरतासँग रमाउन यहाँ कसलाई पो मन नहोला र। कमक फुलेका कमलका फुलले ढाकिएको छ यो ताल। यही कमलका फुलले बढेया ताललाई साँच्चिकै बढिया बनाएको छ। प्रचुर मात्रामा पर्यटकीय सम्भावना बोकेको यसै तालको नामबाट यहाँको स्थानीय तहको नाम बढेया ताल गाउँपालिका राखिएको छ। बाह्रै महिना पानी रहने यो बढेया ताल 5 नम्बर प्रदेशको बर्दिया जिल्ला स्थित बढेया ताल गाउँपालिकामा पर्दछ। यहाँ साइबेरिया लगायतका देशबाट चराहरू विचरण गर्न आउने गर्दछन्। आदिवासी थारू बस्तीको बीचमा रहेको छ यो ताल। थारू भाषामा सुन्दर अर्थात् राम्रोलाई बढिया भनिन्छ। थारू भाषामा बढिया ताल भन्दा भन्दै यस तालको नाम बढिया रहन गएको हो। धार्मिक दृष्टिकोणले अत्यन्तै पवित्र मानिने यो ताल करिब 109 बिघा क्षेत्रफलमा फैलिएको छ। समुद्र सतहबाट करिब 146 मिटर उचाइमा रहेको छ बढेया ताल। बढेया ताल बर्दिया जिल्लाको सबैभन्दा ठुलो ताल हो। यस तालसँग स्थानीय आदिवासी थारूहरूको ऐतिहासिक, सांस्कृतिक, सामाजिक, आर्थिक सम्बन्ध जोडिएको छ। पहिले ज्यादै ठुलो क्षेत्रफल ओगटेको यस सिमसार ताल अतिक्रमणको शिकारमा परि हाल क्षेत्रफल 109 बिघामा सीमित हुन पुगेको छ। यस तालमा फोहोर फाल्न, सुत्केरी तथा महिनावारी भएको महिला नुहाउनमा रोक लगाइएको छ। यदि कसैले अटेर गरे दोष लाग्छ भन्ने जनविश्वास रहेको छ।
यस बढैया तालको उत्पत्तिका विषयमा छुट्टा छुट्टै भनाइहरू रहेका छन्। दर्शकवृन्द, बढैया तालको ऐतिहासिक पृष्ठभूमि छ, त्यो कस्तो छ, बढैया ताल कसरी उत्पत्ति भयो भन्ने विषयमा एकजना व्यक्तिले बढैया तालको विषयमा ऐतिहासिक पृष्ठभूमिलाई राखेर किताब समेत लेख्नुभएको छ। उनी व्यक्ति खोज्दै आज हामी यति बेला उहाँको घरमा पुगेका छौँ। उहाँ हुनुहुन्छ मेहीलाल थारू। उहाँले यो किताब चाहिँ कसरी लेख्नुभएको, यसको पृष्ठभूमि के छ भन्ने विषयमा केन्द्रित गरेर हामी कुरा गर्दैछौँ। मेहीलालजी, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद हजुर। मेरो तर्फबाट पनि तपाईँहरू नेपाल टिभीका कर्मचारीहरूलाई धन्यवाद छ। यो किताब लेख्नु भएको छ यहाँले, यसको ऐतिहासिक पृष्ठभूमि के छ, तपाईँको जानकारीमा के छ, अलिकति बताइदिनु न। यो किताब के छ भने, यो तालको बारेमा बाहिरबाट आउने साथीहरू धेरैजना, जस्तै तपाईँहरू हुनुभयो, उहाँहरूले तालको बारेमा मलाई सोध्ने गर्थे। र एकजना हाम्रो यो त्यति बेला पञ्चायत काल थियो, पञ्चायतको सचिव ले प्रकाश सचिवले तपाईँ एउटा किताब निकाल्नुहोस् भनेर उहाँले मलाई सल्लाह दिनुभयो र मैले यो किताब लेख्न सुरु गरेँ। यसको ऐतिहासिक पृष्ठभूमि के छ, अलिकति सुनाइदिनु न। यसको के छ भने, यो पुर्खाहरूले भनेअनुसार र बुढाहरूले भनेअनुसार, मेरो बाबु बाजेले भनेअनुसार र अरू छरछिमेका बुढाहरूसँग लेख्ने बेलामा मैले सोधेँ, उहाँहरूको भनाइअनुसार यो ताल कुनै जमानामा बहुत राम्रो थियो र यो ताल बन्नको लागि कसरी भयो भन्ने बुढाहरूको दुई मत छ, मैले सोधेँ। त बुढाहरूको के छ भने, धेरैको भनाइ के थियो भने, कुनै जमानामा यो के अरे बबई नदी र राप्ती नदी मित लगाउने सल्लाह गरे अरे, अनि त्यो अनुसार उनीहरूले फल्नु दिनको साँझ भेट हुने अनि मुर्गा बाँच्नुभन्दा पहिले हामी आफ्नोतिर फर्कने भन्ने यिनीहरूको भनाइ भयो। र त्यो अनुसार अब यतातिरबाट राप्ती, उता पश्चिमबाट के अरे बबई आउँदा आउँदा आउँदै रात के अरे मुर्गा बाँच्न थाल्यो र यो कुम्भक जङ्गल जुन छ, जहाँ पहिले कपास खेती हुन्थ्यो, वारी बबई वारी राप्ती पारी बबई बिचमा मिलन हुन सकेन र कुखुरा बाँचेर उनीहरू फर्के। फर्किने बेलामा राप्तीको घुमाउरो बेगले यो ठुलो ताल भएको हो भन्ने धेरै बुढाहरूको भनाइ। र केही बुढाहरूको भनाइ के छ भने, यो जहाँ बढैया ताल छ त्यो ताल नजिक एउटा देवीको आश्रय स्थल थियो र त्यो देवीले यहाँ त्यति बेला पानीको बहुत हाहाकार थियो। अब बबई नदी टाढा, राप्ती टाढा, बिचमा यी कुनै के अरे पानी खाने जीव जन्तुलाई र मान्छेलाई पानी नभएर त्यो देवीले 36 कोटका देवताहरूलाई बोलाएर यहाँ ताल बनाउनु पर्यो, ताल खनिदिनुहोस्, म नहाउँछु, जल विहार गर्छु र यहाँका जङ्गली जानवर जो छन् तिनीहरू पानी खान्छन्, धर्म हुन्छ भनेर ती देवीले खनाएका हुन् भन्ने एक थरीको भनाइ छ। र ती देवीले के भने भने, यो तालमा सधैँ यो ताल सधैँ पवित्र राख्ने, अशुद्ध नराख्ने, यो तालमा कमलको फुल, कटकुइयाँको फुल, अब के अरे धेरै प्रकारका फुलहरू, चराचुरुङ्गी धेरै मनमोहक थियो त्यति बेला। र त्यहाँदेखि अहिलेसम्म चलन छ यो तालमा मरेको मान्छे नगाड्ने, के अरे मरेको सिनो गाई गोरु बाख्रा नफाल्ने, र जस्तै मान्छे मरेछ भने अब 10 दिनपछि क्रियाक्रम हुन्छ कपाल बनाएर नुहाउने, त्यस्तो अपवित्र काम गरिँदैन अहिले पनि। र जस्तै अब सुत्केरी आइमै ननुहाउने, त्यस्तै फोहर नगर्ने, त्यो देवीले भने अनुसार अझै पनि त्यो चलिआएको छ। पहिले सुरुमा यहाँ मानव बस्ती थिएन, जङ्गलै जङ्गल थियो। बाहिरबाट आउने मान्छेले यो तालमा आउँदा धेरै राम्रो ताल, फुलहरू, चराहरू, हरियो हरियाली त्यो देखेर यसको अब त्यो पहाडीमा एउटा भनाइ छ नि, काफल काफल भने जस्तै, यो तालको नाम कसैलाई थाहै थिएन। अनि अब यहाँबाट यो ताल घुमेर जाने मान्छे गाउँमा गएपछि अर्को गाउँ टाढा त्यहाँ पुगेपछि, अरे थारू भाषा त्यति बेला थारूकै बस्ती बढी थियो यहाँ, किनभने यहाँ के अरे ऊ लाग्थ्यो, के अरे रोग लाग्थ्यो, हँ त्यस कारणले मलेरिया रोग चल्थ्यो, त्यस कारणले अरू थरका मान्छे यहाँ रहँदैन थिए। त्यस कारणले अब थारू भाषामा राम्रो सुन्दर चिजलाई बरिहा भन्छन्, बरिहा। अनि यहाँबाट गएपछि,
अरे फलाने ठाउँमा त बढी बढिया ताल बा, बढी बढिया ताल बा, बढिया ताल भन्दा भन्दै यसको नाम बढैया ताल हुन गएको हो। र यसरी मतलब कि पछि पछि बिस्तारै मानव बस्ती बढ्दै आयो, न त म मैले सानैमा यहाँ खेलेको यो अहिले जुन ताल छ योभन्दा ठुलो ताल थियो। यो पछि अब मानव बस्ती बढी भयो र धेरैले अब के अरे अतिक्रमण गर्न थाले र साँगुरो बनाइदिए। अहिले तालको क्षेत्रफल 109 बिघा कति कट्ठा कति दूर छ यस्तै, अनि त्यसमा पनि अब के अरे भूमाफियाहरूले पूर्जा निकालेछन्, त्यसको लागि पनि अहिले मुद्दा चल्दैछ। र यो ताल भनेको यो तालमा हामी यो एरियामा बस्ने पहिलेदेखि थारूहरूको यो ताल र थारू हामीहरूको सम्बन्ध नङ र मासु जस्तो छ। हेर्नुहोस्, यो तालबाट सिँचाइको काम हुन्छ, यो तालबाट सागपात घोङ्घी माछा फुलपात हरेक चिज हामीले अब जस्तै यो कमलको फुल भयो पूजामा काम लाग्छ, अब जस्तै पात भयो कुनै भोज भतेर भयो भोज भण्डारा त्यहाँ पात लगेर थालको रूपमा पात काम लाग्छ। यस्तै गरी अब तपाईँको यसमा एउटा अर्को खिखिरी, हामी खिखिरी भन्छौँ, त्यो खिखिरी हुन्थ्यो आज भोलि छैन। त्यो खिखिरी भन्ने चिज कस्तो हो भने त्यो खिखिरीको मधेसी समुदायले ऊ बनाउँछन् मौर। मौर भनेको मधेसी समुदायको बिहेमा राजाले लगाउने ताज जस्तो बनाउँछन् र दुल्हाले त्यो ताज लगाएर जन्ती जान्छ। त्यस्तो चिज पनि यहाँ हुन्थ्यो, अनि यसमा एउटा जलसिङ्घारा पनि हुन्थ्यो। आज भोलि छैन त्यो जलसिङ्घारा, किनभने यसमा माछा पाल्न थाले त्यहाँदेखि यसमा भएको जुन के अरे जडीबुटी र के अरे वनस्पतिहरू थियो सब बिस्तारै लोप हुन गयो। र अर्को के अरे यसमा अब यो कमलगट्टा हुन्छ, यसको यो फुलको कमलगट्टा, कमलगट्टा यत्रो यत्रो दाना हुन्छ, यो दाना तपाईँको अब यो अन्तर्राष्ट्रिय बजारमा बहुत महँगो बिक्छ। कमलपित्त रोगको लागि त्यो रामबाण नै हो त्यो। अब यस्तै अब यो पात भयो, पात सुखाएर के अरे पिसेर पिठो बनाएर त्यसमा यो घोङ्घी भन्ने हुन्छ शङ्खे किरो, त्यसको पानी त्यसमा हालेर के अरे टाउकोमा लगाउने हो भने जसको बच्चाको टाउकोमा कपाल उम्रिँदैन कपाल उम्रिन्छ। र त्यो हरियो पातलाई सुकाएर पिसेर सानो बच्चाले हरियो दिशा गर्छ भने त्यो घोलेर खुवाउने हो भने सन्चो पार्छ। त्यस्तै यसमा बहुत गुण छ यो तालमा। र यो 2042 सालदेखि जब माछा पाल्न सुरु गरे जिल्ला विकास जिल्ला पञ्चायतले दियो, त्यहाँदेखि यो तालमा हुने चराचुरुङ्गी वनस्पति बिस्तारै सब लोप हुन थाल्यो। अब चाहिँ के गर्नुपर्छ स्थानीय सरकारले भने छोटोमा? अब स्थानीय सरकारले ठेक्का नदिइकन यसको 12 महिना पानी राख्ने किसिमको गर्ने, अनि 2-4 वटा डुङ्गा राखिदिने, चौकीदार राखिदिने रेखदेखको लागि, र के अरे चारैतिर रुखहरू फुलहरू लगाउने त्यस्तो हेर्ने लायक बनाइदिएपछि त्यो ठेक्काभन्दा बढी पैसा आउँछ। त्यस कारणले मेरो विचारमा यो तालको संरक्षणको लागि चारैतिर रुखहरू फुलहरू चरा बस्ने रुख भएपछि चरा बस्छ, राति पनि बस्छ। अब आज भोलि त रुख छैन, पहिले युनिक नेपाल योभन्दा पहिले काम गरे त्यसले रुख रोपे थियो, त ती अब स्याहार सुसार नभएर चरा गाई भैँसीले सब भाँचिदिए, अहिले छैन, कता कति मात्रै छ न त छैन। त मेरो विचारमा यो अहिलेको सरकार यो तालको संरक्षणको लागि चारैतिर रुख र डुङ्गा र हेर्ने लायक अरू जस्तै अहिले बनेछ त्यस्तै 2-4 संरचना अरू बनाइदिए राम्रो हुन्छ भन्ने मेरो भनाइ छ। यस बढैया ताललाई सङ्घीयताभन्दा पहिले आम्दानीको स्रोतको रूपमा जिल्ला विकास समितिले माछा पालनका लागि ठेक्कामा दिने गरेको थियो। लामो समयदेखि माछा पालनको रूपमा प्रयोग गरिएको ताल बर्दिया जिल्लाको एउटा आम्दानीको स्रोत समेत रहेको थियो। माछा पालन गर्दै जाँदा यहाँको प्राकृतिक सुन्दरतासँगै जैविक विविधतामा ह्रास आउँदै गयो, चराको बासस्थान मासिँदै गयो, तालको प्राकृतिक सुन्दरता हराउँदै गएपछि स्थानीय चिन्तित बने। पटक पटक माछा पालनका लागि प्रयोग नगर्न स्थानीयले अनुरोध गरे तापनि जिल्लाको एउटा आम्दानीको स्रोत भएकोले तत्कालीन जिल्ला विकास समितिले ताललाई ठेक्कामा दिने गर्दथ्यो। सङ्घीयतापछि स्थानीय सरकार निर्माण भएपछि बढैया तालमा माछा पालनका लागि ठेक्का दिने कार्य रोकियो।
बडियाताल गाउँपालिकाले ताललाई पर्यटन प्रबन्धनमा जोड्ने योजना अगाडि सार्यो। हाल प्राकृतिक दृष्टिकोणले हेर्ने हो भने तालमा सुन्दरता बढ्दै गएको छ। तालमा पर्यटन प्रबन्धन गरी स्थानीयको आय आर्जन बढाउन सकिने सम्भावना देखेको छ स्थानीय सरकारले। सोही अनुसार 5 नम्बर प्रदेश सरकारसँगको सहकार्यमा बडियाताल गाउँपालिकाले डिपिआर तयार गरेको छ। यो बडियाताल बर्दिया जिल्लाकै प्राकृतिक रूपमा रहेको ठुलो ताल हो र यसको चाहिँ क्षेत्रफल 107 बिघाभन्दा बढी रहेको छ र यसको अझै पनि केही जमिनहरू यो अतिक्रमणमा परेको छ र विगतको समयमा यसको तालको वरिपरिको जमिनहरू केही व्यक्तिहरूले आफ्नो नाममा गराएको अब त्यो खालको चाहिँ अवस्था छ र खास गरी यो बडियाताल को इतिहासका कुराहरू हेर्दाखेरि अब यो प्राकृतिक रूपमा रहेको ठुलो ताल र बड्का ताल हुँदाहुँदै बडियाताल भनिएको चाहिँ अवस्था छ र यसलाई अब योभन्दा अगाडि चाहिँ जिल्ला विकास समितिले आफ्नो संरक्षणमा राखिरहेको थियो र जब यो सङ्घीयता कार्यान्वयन भइसकेपछि 2073 सालदेखि बडियाताल गाउँपालिकाको मातहतमा आएर यो गाउँपालिकाको नाम पनि यसै तालको नामबाट रहेको छ र यसलाई यसपटक हामीले चाहिँ प्रदेश सरकारको सहयोगमा यसको एउटा पर्यटकीय हिसाबले यसलाई विकास गर्नको लागि हामीले डिपिआर समेत तयार गरेका छौँ र अब यो डिपिआर अनुसार हामीले यसलाई बिस्तारै अब अगाडि बढाउनेछौँ र यो ताललाई हेर्दाखेरि अब अलिकति यो सिमसार क्षेत्र जस्तो पनि देखिन्छ र यहाँ साइबेरियादेखि विभिन्न 100 भन्दा बढी प्रजातिका चराहरू यहाँ आउने गर्छन् र खास गरी त्यहाँ जाडो बढ्दै जाँदाखेरि उनीहरू ती चराहरू यहाँ आएर उनीहरूले आफ्नो प्रजनन बच्चाहरू चाहिँ जन्माउने र त्यसलाई हुर्काएर लैजाने गर्छन्। यो खास गरी पुष माघ फागुनमा करिब 3 महिनाको बसाइ चाहिँ ती चराहरूको हुने गर्छ र यो ताललाई चाहिँ निश्चित रूपमा अलिकति विकास गर्न सकियो भने बर्दियाकै लागि र बडियाताल गाउँपालिकाको लागि एउटा पर्यटकीय हिसाबले पनि महत्त्वपूर्ण हुने र आय आर्जनको हिसाबले पनि महत्त्वपूर्ण हुनेछ। खास गरी अब त्यसैको लागि अहिले प्रदेश सरकारको सहकार्यमा हामीले डिपिआर तयार गरेका छौँ पर्यटकीय हिसाबले त्यसलाई अगाडि बढाउनको लागि र अब त्यो डिपिआर अनुसार हामी अगाडि जाँदाखेरि यहाँले भने जस्तै अब पर्यटकीय हिसाबले पनि यसलाई विकास गर्नको लागि मद्दत पुग्नेछ। स्थानीय सरकार बडियाताल गाउँपालिकाले तालको संरक्षण एवं विकासमा निरन्तर कार्य गर्दै आएको छ। चालु आर्थिक वर्षमा समेत तालको संरक्षण र विकासका लागि 30 लाख रुपियाँ बडियाताल गाउँपालिकाले विनियोजन गरेको छ। खास गरी डिपिआरले यो यसलाई प्राकृतिक रूपमा केही भागहरू छोड्ने बाँकी भागहरूमा तपाईँको चाहिँ बाल उद्यानहरू विभिन्न खालका चाहिँ भ्युटावरहरू राख्ने र त्यहाँ होटल रेस्टुरेन्टहरू सहितको बृहत्तर एउटा योजना बनाइएको छ। त्यसमा तपाईँको गएको आर्थिक वर्षमा यो तालको चाहिँ संरक्षणको लागि यो विभिन्न ठाउँबाट चाहिँ पानीहरू बाहिर निकास हुने यो ताल फुट्ने ठाउँ थियो त्यसलाई चाहिँ हामीले केही मर्मतहरू गऱ्यौँ र त्यो सँगसँगै तपाईँको यो तालको छेउमा जिल्ला वनको सहकार्यमा थारू सङ्ग्रहालय पनि त्यो निर्माणाधीन रूपमा रहेको छ त्यो अहिले निर्माण हुँदैछ। त्यो सँगसँगै अब केही अब यो यहाँ चियरहरू राख्ने र तालको चाहिँ सानो भागमा चाहिँ माछा पाल्ने कामहरू पनि भएको छ र त्यो सँगसँगै अब यसपटक हामीले यो ताल संरक्षण र विकासको लागि भनेर स्थानीय तहबाट करिब 30 लाख हाराहारी चाहिँ यसपटक विनियोजन भएको छ। त्यो पैसाले यसको थप के संरक्षणका कामहरू चाहिँ हामीले अगाडि बढाउनेछौँ। निश्चित रूपमा अब चुनौती छ किनभने यसको संरक्षणको सवालमा अब हामीले अहिले 2-3 जना स्टाफहरू राखेका छौँ उहाँहरूले दिनमा चाहिँ यसको संरक्षण रेखदेख चाहिँ गर्ने गर्नुहुन्छ रातको समयमा यसलाई चाहिँ पूर्ण रूपमा रेखदेख गराउन चाहिँ अहिले हामीलाई चाहिँ अप्ठ्यारो भइरहेको छ र यो सँगसँगै तालमा रहेका माछा लगायतका कुराहरू जुन छन् अब ती रातमा चाहिँ चोरी हुने यी कुराहरू चाहिँ रहेको छ र स्थानीयहरूबाट पनि अब त्यसमा केही सहयोग त भएकै छ तथापि यो तालको पानीलाई पनि अब व्यक्तिगत रूपमा प्रयोग गर्ने यसको नेचुरलपनलाई चाहिँ अलिकति प्रभावित गर्ने कामहरू भएको छ तथापि यो बडिया ताल संरक्षण समिति छ त्यो समितिले यो तालको संरक्षण गर्ने कुरा ताललाई चाहिँ मर्मत गर्ने कुरा तालको रेखदेख गर्ने कुरामा उहाँहरूले भरपूर सहयोग गरिराख्नु भएको छ। यो ताललाई चाहिँ हामीले जुन डिपिआर बनेको छ त्यो सँगसँगै हामीले चाहिँ योजना अगाडि बढाउन सक्यौँ भने निश्चित रूपमा यहाँ चाहिँ
थुप्रै पर्यटकहरू आउन सक्ने सम्भावना हुन्छ। स्थानीय तपाईको कला संस्कृति, स्थानीय परिकार, स्थानीय चाहिँ उत्पादनहरूको बिक्री वितरण बजारीकरण हुने हुन्छ। स्थानीय युवाहरूले चाहिँ त्यसमा रोजगारी प्राप्त गर्ने अवसर हुन्छ र यो सँगसँगै यो ठाउँको चाहिँ अलिकति पहिचान पनि बाहिर हुने, यो ठाउँको महत्त्व पनि बढ्ने हुन्छ। यसले गर्दाखेरि यो पर्यटन र प्रचार प्रसारमा ठुलो महत्त्वपूर्ण भूमिका निभाउने अवस्था मैले देखेको छु। यस तालको सुन्दरतालाई बचाइराख्न स्थानीयको भूमिका महत्त्वपूर्ण हुन्छ। तालको जैविक विविधतालाई कायम राख्नका लागि फोहोर व्यवस्थापन गर्न बडियाताल गाउँपालिकाले स्थानीयलाई अनुरोध गरेको छ। अब यहाँको स्थानीयहरूले अब ताल संरक्षणमा हामीलाई बेला बेलामा उहाँहरूले घचघचाइराख्नु भएको हुन्छ, किनभने यहाँ जुन खालको चाहिँ समस्या उहाँहरूले देख्नु भएको छ त्यो बारम्बार हामीलाई चाहिँ अवगत गराइराख्नु भएको हुन्छ र स्थानीयहरूको संरक्षणको सवालले उहाँहरूले आफ्नो हिसाबले संरक्षणमा भूमिका निभाउनु भएको छ। तथापि अझै पनि म तालको जुन प्राकृतिक पन छ त्यसलाई संरक्षण गर्न यहाँहरू सबैको सहयोगको अनुरोध गर्छु। यो सँगसँगै तालका विभिन्न छेउछाउबाट जुन खालको चाहिँ यहाँ माटोहरू झिक्ने गरिन्छ अथवा तालको प्राकृतिक रूपलाई चाहिँ अलिकति डिस्टर्ब गर्ने जुन खालको यहाँ मानिसहरूबाट हुने गर्छ त्यो चाहिँ नगरिदिएर यो ताललाई यस्तै रूपमा एउटा प्राकृतिक रूपमै रहेर यसको सौन्दर्यता कायम गर्दै हामी बाह्य मान्छेहरूलाई आगमनको लागि हामी सबैले चाहिँ सहयोग गर्नको लागि अनुरोध गर्दछु। दैनिक सयौँको सङ्ख्यामा आन्तरिक पर्यटकहरू आउने यस बडिया तालमा समेत COVID-19 को प्रभाव देखिन्छ। कोरोना भाइरसका कारण पर्यटकहरू कम मात्रामा आउने गरेको तालका हेरालु हेम कुमार थारू बताउँछन्। पहिले यो पर्यटकहरू धेरै आउने गर्थे, अहिले यो कोरोना भाइरसले गर्दा आउन छोडे। तैपनि आउँछन् सर, आउँछन् अनि रमाउँछन्। हामी भन्छौँ अब 15 मिनटसम्म बस्नुहोस् अनि फर्केर जानुहोस्। त्यही कोभिडले गर्दा हामीले अब टिकटको सिस्टम पनि गरेको छैनौँ। अहिले यो व्यवस्थापन गर्न धेरै छ सर, हामीलाई यो व्यवस्थापन गर्न हजुरको सबभन्दा पहिले यहाँ मुख्य द्वारमा एउटा गेट हुनु पर्यो। अनि यो पर्यटकहरू आउने बेलामा यो डुङ्गा खेल्न बोटिङ गर्न खोज्छन्, त्यसको लागि यो हाम्रो टाल छ त्यसको लागि सरसफाइ गर्नु पर्यो। दर्शकवृन्द, हाम्रो बडिया तालको यो अङ्कमा आज हामीले स्थानीय तहकै नाम रहेको बडिया तालको ऐतिहासिक पृष्ठभूमि र बडिया ताललाई पर्यटन प्रवर्धनसँग जोड्नका निमित्त स्थानीय तहले कस्ता कस्ता किसिमका प्रयास गरेको छ भन्ने विषयमा केन्द्रित रहेर आज हामी हाम्रो बडियामा यहाँहरूमा उपस्थित भयौँ। पुनः अर्को साता बडिया ताल गाउँपालिकाले सञ्चालन गरेका अन्य विषयवस्तु लिएर यहाँहरूमा उपस्थित हुने नै छौँ। आजको यो अङ्कबाट बिदा लिन चाहन्छौँ। तपाईँ नेपाल टेलिभिजन कोलपुर हेर्दै गर्नुहोला। नमस्कार। Thank you.